मैले लेखेको पहिलो कविता हो, मेरो सपना थियो त्यो कविता चाहिँ कुनै समय यहाँ आएर सुनाउँ भने, तर त्यो कविता अलि मैले अघि बाटो पनि बिजी सरसँग कुरा गरेको थिएँ, त्यो कविता चाहिँ अलिक कारुणिक छ अनि म अलि तपाईँलाई म अनुमति लिएर अलिक पुरा गरेर सुनौँ कि नसुनौँ भनेर त्यही हुन्छ सुन्छ। अब अहिले अहिलेको लागि चाहिँ कविताको नाम ह्याप्पी बर्थडे हजुर तपाईँको ठिक भयो। हेप्पी बर्थडे मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिन, आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिन तिमीलाई सम्झिन बाहेक, आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिन तिमीलाई सम्झिन बाहेक। तर तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ, बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र, तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ। तिमी जन्मिने वर्ष हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो, तिमी जन्मिने वर्ष हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो, हाम्रो घरभरिका सबैले आत्तिँदै आफ्नो टाउको छोपेका थिए, मैले आत्तिँदै आफ्नो पेट छोपेको थिएँ, किनकि मलाई थाहा थियो मेरो पेटभित्रको तिमी आफै आफ्नो टाउको छोप्न सक्दैन थियो। ह्याप्पी बर्थडे मेरो छोरा, आज तिमी ठुलो मान्छे भएको छौ, तिमीले कहिल्यै आफ्नो टाउको छोपेर हिँड्नु नपरोस्, सुकेको परालै परालले भरिएको गोरु गाडामा चढेर भद्रपुर अस्पताल लाँदै गर्दा सुकेको परालमाथि नै जन्मेको हो तिमी, तर तिमीले देखेका कुनै पनि हरिया सपनाहरू सुकेर नजाउँ। ह्याप्पी बर्थडे मेरो छोरा, मलाई मेरा माइतीले दिएको बाटो खर्च, मलाई मेरा माइतीले दिएको बाटो खर्च बाटोमा खर्चै नगरिकन म खुत्रुकेमा हाल्थेँ, दसैँमा टिका लगाउन आएका मान्छेले ल्याएको कोसेली चिनी बेचेर पैसा खुत्रुकेमा हाल्थेँ, त्यही खुत्रुके फुटाएर मैले तिमी सबैभन्दा पहिले स्कुल जाने पोसाक किनेको, तिमीले पनि त आफ्नो खुत्रुके भरेको छौ, तिमीले चाहिँ आफ्नो खुत्रुकेमा स्कुलमा सिकेको कुरा हालेको छौ, जिन्दगीभरि जितेका कुरा खुत्रुकेमा हालेको छौ, जिन्दगीभरि हारेका कुरा खुत्रुकेमा हालेको छौ, तर केही किन्न पनि तिमीले आफ्नो खुत्रुके फुटाउनु हुनुपरोस्। ह्याप्पी बर्थडे मेरो छोरा, अनि तिमीले यही जिन्दगीमा एउटा यस्तो साथी भेट्नु, तिमीले यही जिन्दगीमा एउटा यस्तो साथी भेट्नु जोसँग हुँदा तिमीलाई आफू त्यति नै सुरक्षित भए जस्तो लागोस् जति सुरक्षित तिमी मेरो पेटभित्र थियो। ह्याप्पी बर्थडे मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक, तर तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ, बाडुलीले यादलाई कसरी बिर्सन सक्छ, तिमीलाई त तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ। छोरा, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले सोचिन्, काकी तपाईँ सुरुमा कसको नाम लेख्न सक्नुहुन्छ, त्यतिखेर मेरो ओठले तिमीलाई सम्झिन्छ, म बिहान बेलुकी गाई दुहुन बस्छु, म बिहान बेलुकी गाई दुहुन बस्छु, त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास लिएर कुद्दै कुद्दै आउने त्यो सानो फुच्चे हिजो आज आउँदैन,
गाईको सानो बाछोले चप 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 गर्दै गाईका थुन चुसिरहेको सुनेपछि मेरा कानले तिमीलाई सम्झन्छ। म अम्बाको रुखमुनि घाँस काट्न जान्छु, म अम्बाको रुखमुनि घाँस काट्न जान्छु, सुगाले आधा अम्बा खान्छ र आधा झार्छ, त्यो सुगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी रहेको अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झन्छ। सुगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी रहेको अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झन्छ। हाम्रो घरै अघिको बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि रमाउँदै रमाउँदै मेरा पैतालाहरूले तिमीलाई सम्झिन्छ, तर त्यो आउँदै गरेको मान्छे तिमी होइन भनेर मभन्दा राम्रो आँखा देख्नेले भनेपछि मेरो परेलीले तिमीलाई सम्झिन्छ। सम्झ त तिमीले तिम्रो मेरो सेरो फेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरो फेरो किताब हराएको दिन तिमी मेरो सेरो फेरो आउन डराउँदै हाम्रो घरको खम्बाको सेरो फेरो घुमेको थियो, अहिले त्यो खम्बा बुढो भएको छ, कुप्रो भएको छ, ढकालबा जस्तै ढकालबासँग पो टेक्नलाई लौरो छ। हाम्रो घरको लौरो तिमी घरमा छैनौ। एकादशीमा त्यही खम्बाको सेरो फेरो गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीले सम्झन्छ। बिदाको दिन हरेक शनिबार दिउँसो खलाङ मलाइ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी तिम्रो कान कुर्र पार्न लगाउँथ्यो त्यो गुन्द्रीमा अहिले धान सुकाउँछ, सुकेको धान बोरामा उठाउँछ, त्यो बोराको कलिलो भोकाएको घाँटी ठ्याक्कै तिम्रो कलिलो भोकाएको घाँटी जस्तो देख्छु, त्यो बोराको घाँटीलाई डराई डराई डोरीले कस्न खोज्दा मेरा औँलाहरूले तिमीलाई सम्झन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म खै कुनै किन कहिले काहीँ तिमीलाई सम्झिन बिर्सिन्छु, हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु, हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खैकुन्नी किन कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छ, तर अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईवटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छ, अनि मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरो आँखाहरू अरू दिनभन्दा दुई गुणा बढी ठुला हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु मैले तिमीलाई कति कक्षासम्म पढाएकी हुँ, मैले तिमीलाई कति कक्षासम्म पढाएको, तर तिमीले पढेको हरेक अक्षर र हरेक अङ्क किन्न मैले फर्सीका बिया बेचेकी थिएँ, त्यसैले त चाहन्छु तिम्रो जिन्दगीका लहराहरूमा गतिला गतिला गट्टाहरू लागिरहन्, तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले बोडीको बिउ बेचेकी थिएँ, त्यसैले त चाहन्छु तिम्रो जिन्दगीका लहराहरूमा रहरका लामा लामा कोसाहरू झुन्डिरह, तिमीले पढेको हरेक अक्षर र हरेक अङ्क किन्न मैले कुखुराका अन्डा बेचेको थिएँ, त्यसैले चाहन्छु तिम्रो गुणमा खुसीहरू चिउ चिउ गरिरह। यतिका धेरै पढेको मेरो छोरा म हरेक बिहान नरिवलको कुचो लिएर आँगन बढार्न खोज्छु, तिम्रो चिउडोको टुप्पो सम्झिन्छु, तिम्रो चिउडोको टुप्पो सम्झिन्छु अनि नरिवलको कुचोको टुप्पो भाँच्छु, म हरेक बिहान नरिवलको कुचो कतिचोटि भाँच्छु, यति गर्न सक्छु होइन यतिका धेरै पढेको मेरो छोरा। म हरेक बिहान हरिवलको कुचोको टुप्पो कतिचोटि भाँच्छु, यति गर्न सक्छ होइन यतिका धेरै पढेको मेरो छोरा। मेरा यी चाउरिएका गालामा अक्षरहरू पनि बाङ्गा छन्, डिको पनि बाङ्गो छ, मेरो चाउरिएका गालामा अक्षरहरू पनि बाङ्गा बाङ्गा छन्, डिको पनि बाङ्गो छ, तर तिम्रो बारेमा लेखेको कविता हो, आफ्नो बारेमा लेखेको कविता त पढ्न सक्छ होइन, यतिका धेरै पढेको मेरो छोरा। म बाख्राका पाठाहरूलाई दुध चुसाउनको लागि दिउँसो खेतमा लान्छु, तिम्रो कानको लोती सम्झिन्छु र पाठाको कानको लोती सुनसुनाउँछु।
म हरेक दिन पाठाहरूको कानको लोटी कतिचोटि सुनसुनाउँछु, यति गर्न त सक्छ भन्दा यतिका धेरै पढेको मेरो छ। तिमीलाई नै सम्झेर मकैको ढोडको कुटी काटिरहँदा ती मकैका ढोडका लामा छोटा टुक्राहरूले डुँडको पानीमा तैरिएर तिम्रै बारेमा लामा छोटा कथा पनि लेखेका छन्। आफ्नो बारेमा लेखेको कथा त पढ्न सक्छौ होइन, यतिका धेरै पढेको मेरो छोरा। तिमीलाई नै सम्झिन्छु म, तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पाला खसीको मासुमा दुई बटुका झोल हालेको दिन। तिमीलाई नै सम्झिन्छु म, तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पाला खसीको मासुमा दुई बटुका झोल हालेको दिन। तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन। म तिमीलाई सम्झिन्छु दिनभरि घरमा कोही नभएको दिन। म तिमीलाई सम्झिन्छु दिनभरि घरमा कोही नभएको दिन। म तिमीलाई सम्झिन्छु रातभरि घरभरि सबैजना भएको दिन। म तिमीलाई सम्झिन्छु छोरा, म राति राति बाती काटिरहन्छु, म राति राति बाती काटिरहन्छु आफ्नै अञ्जुलीमा आफ्नै औँलाहरूले वरिपरिबाट घेरेर राखेको यो कपास मलाई म जस्तो लाग्छ। आफ्नै अञ्जुलीमा आफ्नै औँलाहरूले वरिपरिबाट घेरेर राखेको यो कपास मलाई म जस्तो लाग्छ। अनि यो कपासबाट बिस्तारै टाढा गइरहेको धागो तिमी जस्तो लाग्छ। पाँच फन्का घुमाएर जब यो धागोलाई चुन्न खोज्छु तब मबाट चुडिएको तिम्रो नाभि सम्झिन्छु। बाती चुडिरहन्छ, तिमीलाई सम्झिरहन्छ, मन कुडिरहन्छ, तिमीलाई सम्झिरहन्छ। तिमी मेरो पाठ हो, घरमा छैनौ, म माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठ हो, घर छैन, म माउ जिउँदैछु, सम्झिरहन्छु। पाठ हो, घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठे घर छैन, म उजिउँदैछु, सम्झिरहन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। आफूलाई सम्झिएको दिन तिमीलाई सम्झिन्छु, आफूलाई बिर्सिएको दिन त म सम्झिन्छु। मलाई नढाटे भन त मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ। Mm-hmm.